नमस्कार, ग्लोबल न्यूजमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। सुरुमा हेडलाइन्स। माधव नेपालले निर्वाचन आयोगमा बुझाएको पार्टीको नाम 2 दिनमै परिवर्तन, नयाँ नाम नेकपा एकीकृत समाजवादी। तितुपत्र बोर्ड र नेप्सेका पदाधिकारीलाई कारवाही गर्न अर्थ समितिको निर्देशन, कक्षा 12 को परीक्षा रोकेको प्रति शिक्षा समिति रुष्ट। कोरोनाले आज थप 26 जनाको मृत्यु, 3000 भन्दा बढी संक्रमित, 2200 संक्रमण मुक्त। दैनिक उपभोग्य वस्तुको मूल्यमा भारी वृद्धि, उपभोक्ता मारमा नियामक निकाय मौन। र अफगानिस्तानको विकसित घटनाक्रमबारे विश्वको चासो, रुसी र फ्रान्सेली राष्ट्रपति बीच टेलिफोन वार्ता। Admission open for Science, Management, Humanities. Jaya Multiple Campus. Gokarneswar 8, Makalbari, Kathmandu. Phone number 9851223214, 5134140, 5134081. info@jmcampus.edu.np. Admission open for Science, Humanities, Management, Education and Law. Think Venus, achieve your goal. भ्रष्टाचार, अनियमितता, कालो बजारी, गैर कानूनी अपराध, अन्याय र सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी। कार्यक्रम निगरानी। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेबाट टुक्रिएको माधव नेपाल पक्षले निर्वाचन आयोगमा नयाँ पार्टी दर्ताका लागि दिएको नाम परिवर्तन गरेको छ। नेता राजेन्द्र पाण्डे सहितको टोली आज निर्वाचन आयोग पुगेर नाम संशोधनको निवेदन दिएको हो। यसअघि नेकपा एमाले समाजवादी नाम राखिएको पार्टीको नाम परिवर्तन गरेर नेकपा एकीकृत समाजवादी राखिएको छ। यो नाम मूल पार्टीसँग जुधेकोले अस्वीकृत हुने सम्भावना देखेपछि समाजवादी नाम प्रस्ताव गरिएको हो। त्यस्तै 95 सदस्यीय केन्द्रीय समिति प्रस्ताव गरिएकोमा बढाएर 115 जना पुर्याइएको छ। चुनाव चिन्हको बारेमा भने अझै निर्णय भइसकेको छैन। नयाँ पार्टीका लागि खुल्ला किताब चुनाव चिन्ह प्रस्ताव गरिएको थियो, तर त्यो अर्को पार्टीसँग मिलेपछि विवाद सृजना भएको थियो। सत्ताबाट बहिर्गमन भइसक्दा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विपक्षीप्रति आक्रामक रूपमा प्रस्तुत हुन अझै छाडेका छैनन्। सार्वजनिक मञ्च होस् या अन्तर्वार्ता, ओलीले असहमत हुने जो कोहीलाई गालीको तीर वर्षाउन पछि पर्दैनन्। अहिले उनको निशानामा परेका छन् माधव नेपाल र सभामुख अग्निप्रसाद सापकोटा। एमालेका अध्यक्ष केपी शर्मा ओलीका गालीका तीर जति धेरै तिखा छन् उति धेरै सदाबहार पनि छन्। ओलीमा जबरजस्त मौलाएको अहंकार र दम्भी चिन्तनले असहमत राख्नेमाथि गाली वर्षाउँदै आएका ओलीको पछिल्लो समय माधव नेपाल सहित सभामुख सापकोटामा निशाना रहेको छ। प्रधानमन्त्री रहँदाकै शैलीमा ओली अहिले पनि मञ्च पायो कि गालीको वर्षा गराउन पछि पर्दैनन्। सत्ताच्युत भएपछि पनि ओलीको रोषको आगो झनै दन्किएको छ। बालुवाटारबाट बालकोट खेदिएपछिको पहिलो टेलिभिजन अन्तर्वार्तामा पनि ओलीले आफ्नो 5 दशकदेखिको सहयात्री माधव नेपालमाथि आरोप दोषारोपणका खातै खात बर्साए। यति मात्र होइन, पार्टीबाट चोइटिएर हिँडेका माधव नेपाल प्रतिको असन्तुष्टि सभामुख माथि पनि बर्साए। सभामुख रहिरहन मन छ कि छैन भन्दै सभामुख माथिको उनको आक्रोश थामिन सक्नु छ। सभामुख न्यायाधीश होइन, सभामुखले छानबिन गर्ने फैसला गर्ने होइन। कुनै पार्टीले कसैलाई निकाल्छ कि निकाल्दैन त्यो कुरा निकाल्नु उपयुक्त छ कि छैन न्यायाधीश होइन सभामुख। निष्कासन गरेको सूचना टाँसिदिने हो।
सदन छ भने सदनमा सुनाउने, सदन चलिरहेको छैन भने सूचना पार्टीमा सूचना टाँस गर्नेसम्मको काम हो सभामुख। अग्नि सापकोटाजीलाई म सोध्न चाहन्छु, संसद चलाउनु छ कि छैन? उहाँलाई गैर कानुनी ढङ्गले मनमौजी ढङ्गले संसद चल्न सक्दैन। उहाँलाई सभामुख हुनु छ कि छैन? ओली सभामुख सापकोटाप्रति पहिलेदेखि नै असन्तुष्ट छन्। सभामुख मात्रै होइन, अन्य पात्रप्रति पनि ओलीको प्रवृत्ति यही हो। जसले उनीप्रति असहमत राख्छ उसैले ओलीको आलोचना खेप्नुपर्छ। यो ओली प्रवृत्ति विगतदेखि निरन्तर छ। यसपटक सभामुख सापकोटामाथिको यस्तो धम्कीपूर्ण प्रश्न गर्नुको भित्री मकसद यही भाद्र 1 गते नेपाल सहितका सांसदलाई गरेको कारबाहीमा सभामुख सापकोटाले नदेखाएको चासो नै हो। त्यसो त संविधानत सदन अन्त्य भएको बेला कोही सांसद कारबाहीमा परे र पार्टीले संसद सचिवालयलाई पत्र पठायो भने 15 दिनभित्र सभामुखले संसद बोलाएर कारबाहीको बेहोरा सुनाउने व्यवस्था छ। तर अहिले संसद अधिवेशन अन्त्य गरिएको छ। संसद नरहेको खण्डमा भने पत्रको आधारमा सूचना टाँस गर्नुपर्ने हुन्छ। यसअघिका नजिरहरू पनि यस्तै छन्। यस्तै जसपाकी सांसद सरिता गिरीलाई पार्टीले कारबाही गरेको 24 घण्टा नबित्दै र टोप बहादुर रायमाझी, लेखराज भट्ट लगायत माओवादी केन्द्रका सांसदहरूलाई पार्टीले कारबाही गरेको 72 घण्टा नबित्दै कारबाही सदर भएको थियो। त्यसो त नेकपा एमाले पार्टीको आधिकारिक धारणा पनि सोही अनुसार रहेको छ। बिहिबार पार्टीका नेताहरूले सभामुख अग्नि सापकोटालाई भेटेर ध्यानाकर्षण गराएका थिए। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सांसद कारबाही पनि सभामुखले सूचना टाँस्ने कुरा मात्रै गरेर लिङ्गरिङ गरेको प्रमुख सचेतक भट्टराईको असन्तुष्टि छ। मात्र सूचना टाँस्ने कामलाई पनि सभामुखज्यूले लिङ्गरिङ गरेर यदि नेकपा एमाले विभाजित होस् र त्यसलाई चाहिँ म मलजल गर्छु, सहयोग पुर्याउँछु भन्ने स्थिति बन्यो भने नेकपा एमाले कुनै पनि हालतमा चुप लागेर बस्दैन। गाली बाजकका रूपमा परिचित एमाले अध्यक्ष ओलीको नेपालमाथिको गाली प्रहार थामिएको छैन। किनकि नेपालकै कुर्बानीले ओली सत्ताबाट गलहत्याइएपछि ओलीले बालकोटको बारदलीबाट निकै आक्रोश पोखेका थिए। नेपाल समूह सहित संसदका मुख्य दलहरू एकातिर र ओली अर्कोतिर हुँदा पनि ओली टसमस भने देखिएका छैनन्। हिजो जतिको दम्भ थियो आज पनि उत्तिकै छ। त्यही दम्भ र अहङ्कारले राजनेता बन्ने अवसर सदाका लागि घुमेको छ। तैपनि ओलीको अभिव्यक्ति चान्चुनी छैन। हात्ती जति नै दुब्लाए पनि हात्ती नै हुने भन्दै केही मान्छेले अन्तर्घात गर्दैमा केही फरक नपर्ने ओलीले पछिल्लो पटक अभिव्यक्ति दिए। एमाले लोकतान्त्रिक र सुसङ्गठित मजबुत पार्टी थियो। नेकपा बन्नु अघिको एमाले यति बेला छिन्न भिन्न भएको छ। यसको मूल दोष नै ओलीमा झाँगिएको अहङ्कार, दम्भ र अरूको हुर्मत लिने प्रवृत्ति नै हो, जसले गर्दा एमाले सग्लो रहने छाँटकाँट नदेखिएको मात्रै होइन, ओलीको राजनैतिक भविष्यमाथि समेत के हुन्छ यसै भन्न कठिन छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता महेश बस्नेतले माधव कुमार नेपाल कांग्रेस र माओवादी केन्द्रको पिछलग्गु बनेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेता बस्नेतले माधव नेपालले पार्टीमा गरेको गद्दारीलाई इतिहासले माफ नगर्ने बताउनु भयो। उहाँले पार्टीको व्हिप उल्लङ्घन गर्ने मान्छे चोइटिएर गएको नै उचित हुने धारणा राख्नु भयो। रुखको पात त झर्यो, तर एमालेको मल होइन, कांग्रेस र माओवादीको मल बन्न जानुभयो माधव नेपाल। त्यसो भएको हुनाले उहाँले जुन गद्दारी गर्नुभएको छ, जुन अपराधिक कर्म गर्नुभएको छ, इतिहासको गम्भीर समस्या हुनेछ। नेता बस्नेतले नेपालको राजनीतिमा 2 दलीय व्यवस्था हुन आवश्यक रहेको बताउनु भयो। उहाँले ससाना पार्टी मिलाएर नेकपा एमाले र नेपाली कांग्रेस मात्र बनाएपछि स्थिरता हुने र देशको विकास हुने तर्क गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले नेपाली कांग्रेसले सरकार चलाउन नसक्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष जबराले 1 महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना गर्नुभयो। ओली सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको विरोध गर्नेले नै पार्टी फुटाउन पाउने गरी अध्यादेश ल्याएको भन्दै उहाँले देउवाले 3-4 महिना भन्दा बढी सत्ता चलाउन नसक्ने दावी गर्नुभयो। 1 महिना 1 हप्ताको दरमियानमा मन्त्री परिषद समेत बनाउन सकेको छैन। के चाहिँ गर्यो भने अब 20% मान्छे भएपछि चाहे त्यो दलमा होस्
चाहे त्यो संसदमा होस् पार्टी फुटाउने अनुमति चाहिँ प्राप्त हुने अध्यादेश ल्यायो साथीहरू। यहाँ त्यही मान्छे जसले पहिला केपी ओलीले 40% भएदेखि अध्यक्ष जबराले आफ्नो पार्टीले हिन्दू राज्यको स्थापना र राष्ट्रसत्ताको झण्डा फरफराएर मुलुकको प्रगतिको लागि अगाडि बढ्ने दोहोर्याउनु भयो। राप्रपामा नयाँ प्रवेशी र पुराना सबै एकताबद्ध भएर अगाडि बढ्ने उहाँको भनाइ छ। संसदीय समितिले नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेका पदाधिकारीहरूले पदीय आचरण विपरीत शेयर कारोबार गरेको निष्कर्ष निकालेको छ। समितिले उनीहरूमाथि तत्काल कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन समेत दिएको छ। सर्वोत्तम सिमेन्टको शेयर बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले परिवारका सदस्यहरूको नाममा खरिद गरेर पदीय आचरण विपरीत काम गरेको भन्दै चर्को आलोचना भइरहेको छ। संसदको अर्थ समितिले यो प्रकरणको तत्काल छानबिन गरी आवश्यक कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। बजारको दिगो विकास र यो चाहिँ यो अध्ययन प्रतिवेदनको सन्दर्भमा पुँजी बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रमा स्वच्छता, पारदर्शिता, सदाचार, नैतिकता साथै जिम्मेवारी र जवाफदेहिता प्रवर्धन गर्न नीतिगत, कानुनी, संरचनात्मक, व्यवस्थापकीय र कार्यशैलीगत पक्षमा गर्नुपर्ने सुधारको खाका तयार गरी समितिलाई जानकारी गराउने र समितिले खेल्नुपर्ने भूमिका समेत स्पष्ट गर्न तयार गरी समितिलाई जानकारी गराउने। बैठकमा समितिका सदस्यहरूले शेयर बजारबाट अनुचित लाभ लिन नपाउने गरी आवश्यक कानून निर्माण गर्न सरकारको ध्यानाकर्षण गरे। उनीहरूले पुँजी बजारको नियामक निकायलाई स्वच्छ, जवाफदेही, पारदर्शी र विश्वासयोग्य बनाउन पनि माग गरे। अहिलेको नेपाली मनोभाव छ, यसलाई अन्त्य गर्नुपर्छ, यसलाई परास्त गर्नुपर्छ। गौरव गरेर कमाएर चाहिँ मैले कमाएको हुँ, गौरव गरेर म चाहिँ यो चाहिँ खर्च गर्छु, मसँग यस कारणले कमाएको हुँ भन्ने कुरालाई इन्करेज गर्ने परिपाटी ल्याउनुपर्छ। त्यसको लागि त्यो पदमा आउनुभन्दा अगाडि उसले डिक्लेयर गर्नुपर्छ कि मेरो यो सम्पत्ति यो हो, यस बारेमा यो कारोबार मैले गर्छु र म यसरी जान्छु भन्ने कुरालाई कानुनी व्यवस्था गरिदिने त्यो काम चाहियो भन्ने देखेँ मैले यसबाट। नत्र भने यस्ता संस्थामा आउने आफ्नो अनुचित आफ्ना लाभमा चाहिँ काम गर्न थाल्यो भने त्यसले नोक्सान हुन्छ। हामीले धितोपत्र ऐनलाई अलिकति स्वायत्त अनि उसैले आफ्नो कर्मचारीको जस अलिकति राष्ट्र ब्याङ्क जस्तो नियमनकारी निकायको हिसाबले सशक्त बनाउनुपर्छ भन्ने हिसाबले एउटा मानक चाहिँ राष्ट्र ब्याङ्क भनेर त्यो धितोपत्र ऐन हाम्रो समितिमै छलफलमै भएको भएर त्यो गर्नुपर्छ भन्ने चाहिँ सुझाव पनि दिएका थियौँ। किनभने ऐन हामीसँगै छ, छलफल गर्दा यी विषय गरौँला भनेर। त्यसो भए त्यसमा जो कर्मचारी समेतले पनि संलग्न हुन पाउनु हुँदैन। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पदीय मर्यादा विपरीत काम गर्ने धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीलाई कारबाही गर्ने प्रतिबद्धता जनाए। शर्माले सर्वसाधारणको विश्वास जित्ने गरी शेयर बजारलाई अघि बढाउने बताए। मन्त्री स्तरीय निर्णयबाट छानबिन कमिटी गठन भएर छानबिनको प्रक्रिया अगाडि बढ्यो। सत्य तथ्य कुरा के हो, सञ्चार माध्यममा आएको कुराहरू का आधारमा त्यसको सत्य तथ्य पत्ता लाग्नको लागि कति सदस्य गरेका छन्? 3 हैन, 5 सदस्यीय छानबिन कमिटी गठन भएर त्यसले काम अन्तिम चरणतिर पुर्याएको छ। सायद हामीलाई केही दिनमै रिपोर्ट प्राप्त हुनेछ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले परिवारका सदस्यहरूलाई सर्वोत्तम सिमेन्टको शेयर खरिद गराएको समाचार आएपछि अर्थ समितिले सरकारवाला निकायसँगको छलफल अघि बढाएको थियो। अर्थमन्त्री शर्माले नियामक निकायबाटै शेयर बजारमा विकृति भित्र्याउने काम गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न सरकारले मन्त्री स्तरीय निर्णय गरेर छानबिनका लागि 5 सदस्यीय समिति बनाएको समेत जानकारी दिए।
यसैबीच सांसदहरूले कक्षा 12 को परीक्षा सञ्चालन गर्न नसकेकोमा सरकारको आलोचना गरेका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा समितिका सदस्यहरूले दुई पटक कक्षा 12 को परीक्षा स्थगित गरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका हुन्। समितिकी सभापति जयपुरी घरती मगरले विकल्प बिनै परीक्षा स्थगित गरेर सरकारले गम्भीर गल्ती गरेको बताउनुभयो। गहिरो गरी हामीले बुझ्नु छ, बच्चा बच्चीहरूले आज परीक्षा दिन्छौँ भोलि परीक्षा दिन्छौँ भने दिनरात उसको मेहनत गरेको छ, तर मेहनत यो एउटा निर्णयले उनीहरूको दिमाग खलबल्यो। यो त मानवीय हिसाबले पनि हामीले सेन्सिटिभली सोच्नुपर्ने विषय हो। त्यस कारणले मैले भन्छु, मन्त्रालयको कर्मचारीले पनि मैले गाली गर्दैन, हाम्रो यहाँ उपस्थित सबै कर्मचारीले मैले गाली गर्दैन, तर राज्य चाहिँ जहाँ गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने हो त्यो संरचनामा भएका हाम्रो मित्रहरू जति गम्भीरतापूर्वक बढ्नुपर्ने त्यो भएन। समितिका सदस्य गिरिराज मणि पोखरेलले चाँडोभन्दा चाँडो कक्षा 12 को परीक्षा सञ्चालन गर्ने वातावरण निर्माण गर्न आग्रह गर्नुभयो। उहाँले परीक्षा सञ्चालनका लागि विद्यार्थीलाई तत्काल खोपको व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। परीक्षा दिन आएकालाई कोरोना देखियो भने पनि त अलि पछि परीक्षा गराउने चलनै छ भने त्यो व्यवस्था त पहिले नै गरिसकेको छ। भने 2-3 चरणमा गरायौँ भनेदेखि हामीलाई केही कानुनी जटिलता छन्, प्रश्नपत्र माथिबाट पठाउने छ, त्यो पनि अहिले चाहिँ प्रविधि मैत्री भएको कारणले यसमा पनि तयार भएको स्थितिमा लोकल सरकारसँग एउटा राम्रो चाहिँ मेकानिजम बनाइयो भनेदेखि अब त्यो व्यवस्थापन गर्न सक्ने हालत छ भन्ने लाग्छ है मेरो बुझाइमा। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले सीसीएमसीले दिएको निर्देशनका कारण परीक्षा स्थगित गरेको स्पष्टीकरण दिनुभयो। त्यो चरणबद्ध रूपमा गर्न सकिन्छ भन्ने लागेरै हामीले सीसीएमसीमा पनि धेरै छलफल भएको हो। अब हामीले एउटा युनिफाइड सिस्टम चाहिँ मान्यौँ, त्यो सबैलाई लागू हुन्छ। जनस्वास्थ्यको मापदण्ड स्वास्थ्य मन्त्रालयले बनाउने, त्यसको राय मान्ने, त्यसको आधारमा सीसीएमसीको डिरेक्सन मान्ने भनेपछि अब विचार गर्नुहोस् भनेपछि त अब विचार गर्दा नरोक्दा के हुने भन्दा त्यो जोखिम बढ्यो भने फेरि कसले जिम्मा लिने त? अब तपाईँहरूलाई त हामीले हिजै भनेको थियो त विचार गर्नुहोस् भने, किन विचार नगर्नु भएको भनेपछि यो पोजिसन चाहिँ भयो। प्रवक्ता शर्माले आफूहरू चरणबद्ध रूपमा परीक्षा सञ्चालन गर्न तयार रहे पनि कोरोनाका कारण पछि हटेको प्रतिक्रिया दिनुभयो। संसदीय समितिले जलवायुका कारण उत्पन्न विपद न्यूनीकरणका लागि आवश्यक नीति तर्जुमा गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज विज्ञहरूसँगको परामर्शपछि समितिले जलवायु परिवर्तनका कारण भोग्नु परेको हानि नोक्सानीको क्षतिपूर्ति सुनिश्चितता सहितको नीति तर्जुमा गर्न निर्देशन दिएको हो। छलफलपछि समितिकी सभापति तारादेवी भट्टले जलवायु परिवर्तनको असर कम गर्न बढाउनु पर्ने लगानीको सुनिश्चितता गर्न निर्देशन दिनुभयो। उहाँले विश्व जलवायु कोषबाट प्राप्त हुने वित्त सहयोगलाई सजिलो गरी प्राप्त गर्ने वातावरण बनाउन पनि सरकारलाई निर्देशन दिनुभयो। आउनुहुन्छ। नम्बर 1, नेपालले पनि अन्तर्राष्ट्रिय मञ्चमा राखेको अडान विश्व तापक्रम वृद्धिलाई 1.5 डिग्री सेन्टिग्रेड कायम गर्नुपर्छ भन्ने कुराको पुनः सराहना गर्दै त्यसको लागि गर्नुपर्ने कामहरू, पूर्व तयारीहरूलाई यथाशीघ्र अगाडि बढाउन सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउँदै कार्यान्वयन गर्न यो समिति निर्देशन दिन्छ। समितिमा विज्ञको रूपमा उपस्थित जलवायु परिवर्तन सम्बन्धी विज्ञ धर्मराज उप्रेतीले मौसम पूर्वानुमान सम्बन्धी राष्ट्रिय नीति नभएकोले समस्या भएको बताउनुभयो। इन्भेस्टमेन्ट बढायौँ र अनि विपद मैत्री संरचनामा हामीले इन्भेस्टमेन्ट बढाउनुको लागि पनि यहाँहरूले अहिले भएका विद्यमान नीतिलाई पनि पूर्वानुमान र विपद मैत्री बनाउनुको लागि पनि केही सुधार गर्नुपर्ने कुराहरू पनि हजुरहरूले अगाडि लैजानुभयो भनेपछि बैठकमा सहभागी सांसदहरूले स्थानीय निकायमा रहेको विपद व्यवस्थापन समितिलाई स्रोत साधन र तालिम उपलब्ध गराउनु पर्नेमा जोड दिएका थिए। सीमाविद बुद्धिनारायण श्रेष्ठले कालापानी, लिपुलेक र लिम्पिया धुरा सहितको नेपालको क्षेत्रफल सार्वजनिक गर्न सरकारसँग आग्रह गर्नुभएको छ।
आफ्नो पुस्तक बोर्डर म्यान अफ नेपालको सार्वजनिक गर्दै सीमाविद श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले चुच्चे नक्सा सहितको नेपालको क्षेत्रफल सार्वजनिक नहुँदा विद्यार्थीलाई अप्ठ्यारो परेको बताउनु भयो। उहाँले आफ्नो अध्ययन अनुसार नेपालको क्षेत्रफलमा 826 वर्ग किलोमिटर थपिएको बताउनु भयो। साबिकमा 1,47,181 वर्ग किलोमिटर थियो भने कति बढ्यो? अहिलेसम्म सरकारले चाहिँ अब सार्वजनिकीकरण गरेको छैन। यसले गर्दाखेरि लोकसेवा आयोगका परीक्षार्थीलाई मार्न परेको छ। लोकसेवा आयोगमा प्रश्न नेपालको क्षेत्रफल कति भन्दाखेरि साबिक लेखौँ, अब कापी काट्ने मान्छेले गलत लेखिदिन सक्छ। त्यसकारणले अब नयाँ लेखौँ, छैन, क्षेत्रफल आएको छैन। सीमाविद श्रेष्ठले नेपालको आधिकारिक क्षेत्रफलबारे तत्काल स्पष्ट पार्नुपर्ने बताउनु भयो। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। दस वर्षदेखि बन्द युनिटी नयाँ नाममा सञ्चालन। सर्वसाधारणको 10 अर्ब डुबाउने युनिटीका सञ्चालकको अर्को नयाँ धन्दा। केयर नेसन इन्टरनेसनलको नाममा ठगी गर्दै सोझा साझाबाट 2 देखि 10 लाखसम्म सेयर उठाउँदै उही युनिटीका प्रसाद गुरुङ भन्ने काशी गुरुङ बुटवल र पोखरामा गैर कानुनी रूपमा शाखा विस्तार। युनिटीको पुरानै सिस्टमबाट केयर नेसनको अवैध कारोबार। सर्वसाधारणको अर्बौं रकम फिर्ता नगर्ने युनिटीका यी अनुहारहरूको ठगी धन्दाको पर्दाफास। मात्र निगरानीमा प्रतीक्षा गर्नुहोस्। Admission open for Science, Humanities, Management, Education and Law. Think Venus, achieve your goal. ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। देशभर थप 3042 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,530 जनाको PCR परीक्षण गर्दा 2,079 जना संक्रमित पाइएका छन्। त्यस्तै 7,124 नमुनाको एन्टिजेन परीक्षण गर्दा 963 जना गरी 3,042 जनामा संक्रमण देखिएको छ। यो अवधिमा 2,244 जना निको भएका छन्। संक्रमणबाट 26 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार संक्रमणका कारण ज्यान गुमाउनेको संख्या अहिलेसम्म 10,455 जना पुगेको छ। सडक विभागको चरम लापरवाहीले अधिकांश सडक अलपत्र छन्। विशेष गरी उपत्यकाका सडक स्तरीकरण गर्न विभागले नसक्ने पनि होइन, तर उपत्यकाका भिआइपी आउजाउ गर्ने सडक समेत अलपत्र छन्। पूर्व प्रधानमन्त्रीदेखि हालका प्रधानमन्त्रीको निजी निवास पुग्ने सडकको कन्त बिजोग छ। मुलुकका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री भइसकेका नेताको निजी निवास जाने बाटो र काठमाडौँ उपत्यकाका अधिकांश सडकको अवस्था दयनीय छ भने दुर्गम गाउँको सडकको अवस्था कस्तो होला? हामी यस विषयमा निरन्तर फलोअपमा छौँ र यसै विषयलाई लिएर सडक विभागलाई प्रश्न गरेका छौँ। कुनै स्पेसिफिक ठाउँमा चाहिँ कुनै पर्टिकुलर समस्या भएर धेरै लामो समयसँग मर्मसम्भार हुन नसकेको अवस्था हुनसक्छ होइन। अदालतमा मुद्दा परेको स्थानीय निकाय भन्नाले स्थानीय व्यक्तिहरूले सडकको छिमेकीहरूले जग्गा दिनुपर्नेहरूले सहयोग कोर्डिनेसन समन्वय हुन नसकेको मुआवजा मागेर मुद्दा परेको अवस्थामा चाहिँ रोकिएको छ होइन भने उपलब्ध चौडाइ र उपलब्ध सडकमा चाहिँ हामीले कम्तीमा पनि खाल्टाखुल्टी रहित बनाउन चाहिँ हामी प्रयत्नशील छौँ र अहिले पनि यो अब यो मौसममा सुधार हुने बित्तिकै त्यो निरन्तर चलिरहन्छ। हामी वर्षैभरि खाल्टाखुल्टी टाइट राखेका हुन्छौँ। यो अहिले चाहिँ बर्सातको मौसम भएको कारणले अहिले खासै यो पिचको काम भएको देखिया छैन मर्मतको। सडकको समस्याबारे हाम्रो प्रश्नमा सडक विभाग भने हलुका जवाब दिन्छ। प्राविधिक र मौसमको बहाना गरेर विभाग पन्छिन्छ।
सडकका शीर्षकमा वर्षेनी अरबौं बजेट विनियोजन हुन्छ, तर सडक विभागको लाचारीपनले सडकको दुरावस्था भएको हो। महाराजगञ्ज बुढा नीलकण्ठको सडक वर्षौंदेखि अस्तव्यस्त छ। यही सडकबाट प्रधानमन्त्री शेरबहादुर देउवा आउजाउ गर्छन्, तर यही सडकको स्तरीकरण भने सडक विभागले समयमा गर्न सकेको छैन भने अन्य क्षेत्रको सडक विभागले स्तरीय बनाउँछ भन्नेमा विश्वास गर्न सकिन्न। मौसम र प्राविधिक बहाना विभागले बनाउँदै आएको छ। भद्रकोल सडकको कारण स्थानीयले हैरानी खेपिरहेका छन्। यो खण्डको सडकको समस्या अहिले मात्र होइन, वर्षौंदेखि हो, तर सडक विभागको गैर जिम्मेवारीपनले स्थानीयले बर्सातमा हिलो र हिउँदमा धुलो खानुपर्ने नियति छ। गाह्रो भएको छ बाबु, बाटो दायाँ बायाँमा यस्तो फोहोर छ, खाल्ला खुल्ली छ, बिहान बेलुका हिँड्दाखेरि जोखिममा परिन्छ। राम्रो बाटो कोही बनाउँदैन, जुन चाहिँ आए पनि खालि कुर्सी तानातान मात्रै हो। हाम्रो बाटो राम्रो पार्ने कुनै होइन। जसलाई पनि ठुलो बन्नु परेको छ, राम्रो बाटो गर्ने, जनतालाई सुख दिउँ भन्ने होइन। भोट माग्ने बेला घर हात जोडेर रुने, अनि आफू ठुलो मान्छे बनेपछि कुर्सी तान्ने। हामीलाई नाङ्गै भोकै दुखै बाबु। गाह्रो भयो नानी, असाध्यै गाह्रो भयो। अलिअलि नै होइन, धुलो र धुवा मात्रै छ यहाँ। प्रधानमन्त्री छन् भन्ने मात्रै हो, कता छन् के छन् थाहै छैन। यस्तो खाल्टा र खुल्टी छ, कता मरिन्छ भने जस्तो छ। पानी जम्छ, हिलो हुन्छ, अब पानी नपर्दा धुलो हुन्छ, खुट्टा भाँचिन्छ कि भन्ने डर छ। यस्तै खुमालटार खण्डको सडकको हालत पनि उस्तै छ। ललितपुर स्थित नखीपोट खुमालटार सडक खण्डको पनि कन्ती बिजोग छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निजी निवास जाने बाटो हो यो। यहाँको पनि सडकको हालत उस्तै छ। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यही सडकबाट आउजाउ गर्छन्। उच्च पदस्थ अधिकारीदेखि शीर्ष दलका नेता प्रचण्डलाई भेट्न खुमालटार पुग्छन्, तर सडकको भद्रकोल अवस्था सुधारमा कोही कसैको पटक्कै ध्यान गएको छैन र त सडकले लाई सधैँ शास्ति दिने गरेको छ। नेकपा माओवादीका वरिष्ठ अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निजी निवास जाने सडकको हालत त यस्तो छ भने जहाँ उनले जनयुद्धको थालनी गरेका थिए विकट गाउँ रोल्पा रुकुम जस्ताको त्यहाँको सडकको हालत झन् कति दयनीय छ होला। पुरै खाल्टा खुल्टी छ, बेला बेलामा बिचरा बाइकहरू एक्सिडेन्ट हुन्छ है। अझ यहाँ अलि अगाडि चाहिँ हजुरको त्यो खाल्टै छ के, पहिला ढल खन्नेले खनिदिइहाल्यो, उताको पानी यता सप्लाई गर्यो, अनि त्यो बिचमा चाहिँ तपाईँको धेरैवटा बाइकहरू एक्सिडेन्ट भइसक्यो। प्रचण्डजीको नि घर यहीँ छ, प्रचण्डजीलाई भेट्न नि विभिन्न मन्त्रीहरू आइरहेका देख्छौँ हामी, तर बाटोको अवस्था चाहिँ यस्तो छ। उहाँ यही बाटो हिँड्नुहुन्छ, दिनको कति पटक चाहिँ यहाँ ओहोरदोहोर गर्नुहुन्छ। अब बाटो चाहिँ यस्तो छ, यस्ता गाडीहरू गुडिरहेछ, धुलो धुवाँहरू आइरहेछ। त हाम्रो प्रचण्डजीको यही हो निवास, खै उहाँले वास्ता व्यस्ता केही गर्नु भएको छैन है। त्यसको लागि हामी एकदम दुःखदायी छ। सडक विभागको काम गुणस्तर र दिगो सडक बनाउने दायित्व हो, तर अधिकांश सडकको अवस्था दयनीय छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा एलिना केसी, ललितपुर। ललितपुर स्थित कुम्बेश्वर मन्दिरको जीर्णोद्धार सम्पन्न भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा आज मन्दिर पुगी गजुरको पूजा गरेपछि निर्माण समितिले तयार गरेको शिलापत्र अनावरण गर्नुभयो। 2072 सालको भूकम्पले क्षतिग्रस्त मन्दिरको जीर्णोद्धार सम्पन्न भएको अवसरमा गजुर समेत राखिएको छ। महत्त्वपूर्ण अति प्राचीन मन्दिर, यहाँ चाहिँ यो 64 ज्योतिर्लिङ्ग मध्येमा यो सर्वेश्वर महादेव एक हुनुहुन्छ र यहाँ कुम्बेश्वर महादेव, सर्वेश्वर महादेव र मृत्युञ्जय महादेव पनि भनिन्छ। यो 72 सालको यो वैशाख 12 गतेको भूकम्पमा अलिअलि क्षति भएको थियो र 29 गतेमा बढी क्षति भयो। त्यस क्रममा यो जुन 3 तल्ला भत्काएर पुनः निर्माण भएको हो। कुम्बेश्वर काठमाडौँको 5 तले मन्दिर मध्ये प्रमुख मन्दिर हो। अब आर्थिक समाचार। आर्थिक वर्ष 2076-77 सम्म बेरोजु रकम 4 खर्ब 18 अर्ब 85 करोड रुपियाँ पुगेको छ। महालेखा परीक्षकको कार्यालयले वार्षिक प्रतिवेदन शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। महालेखा परीक्षक कार्यालयको 58औं वार्षिक प्रतिवेदन अनुसार बेरोजु रकम 53 करोड रुपियाँले बढेको छ। आर्थिक वर्ष 2075-76 सम्म बेरोजु रकम 4 खर्ब 18 अर्ब 32 करोड रुपियाँ थियो। आर्थिक वर्ष
2076-77 1 खर्ब 4 अर्ब 38 करोड रुपियाँ बेरोजु थप भएको छ भने आर्थिक वर्ष 2075-76 सम्मको बेरोजुबाट 1 खर्ब 3 अर्ब 85 करोड रुपियाँ घटेको छ। यो पटक सङ्घ, प्रदेश, स्थानीय तह, सङ्गठित संस्था, समिति र अन्य संस्था समेतको गरी 53 खर्ब 27 अर्ब 91 करोड रुपियाँको लेखा परीक्षण भएको छ। नेपालमा 67% बढी नागरिकमा बैंकिङ पहुँच पुगेको छ। नेपाल राष्ट्र बैंकले बैंकिङ पहुँचको समग्र अवस्थाबारे अध्ययन गरेर आज प्रतिवेदन सार्वजनिक गरेको हो। अध्ययन प्रतिवेदन अनुसार देशका 67.34% नागरिक बैंकिङ पहुँचमा जोडिएका छन्। 2076 असारसम्म 60.9% मात्रै नागरिकमा वित्तीय पहुँच पुगेको थियो। वित्तीय कारोबारमा महिला सक्रिय देखिएको प्रतिवेदनमा उल्लेख छ। कुल निक्षेप खातामध्ये 67.7% खाता मात्रै सक्रिय छन्। यसमा पनि महिलाको खाता धेरै सक्रिय रहेको राष्ट्र बैंकले बताएको छ। प्रतिवेदन अनुसार पुरुषको खाता संख्या मध्ये 65.2% र महिलाको खाता संख्या मध्ये 72.3% खाता सक्रिय छन्। उता बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप खाता संख्या 3 करोड 18 लाख नागेको छ। प्रतिवेदन अनुसार निक्षेप खाता गत जेठ मसान्तमा 3 करोड 18 लाख 86 हजार पुगेको छ। महामारीले उपभोक्ताको क्रय शक्ति यति बेला घटेको छ, तर बजारमा उपभोग्य वस्तुको मूल्य छोइ नसक्नुको छ। बजारमा भइरहेको उपभोग्य वस्तुको मनलाग्दी मूल्यको नियन्त्रण गर्ने निकाय यति बेला सुस्त देखिन्छ। उपभोक्ता खाने तेल र चिनी महँगोमा खरिद गर्न बाध्य छन्। पछिल्लो केही महिनादेखि नेपालमा खाने तेल र चिनीको मूल्य अस्वाभाविक रूपले बढ्दै गएको छ। बितेका 2-3 महिनाको अन्तरालमा दैनिक प्रयोग हुने खाने तेलको भाउ ह्वात्तै बढेको छ। खाने तेलसँगै चिनीको भाउमा पनि अस्वाभाविक रूपले बढ्दा उपभोक्ताले मार खेप्नु परेको छ। काममा हिँड्न पाउँदैन, काममा जाने मजदुरहरूले काम गर्न सक्ने पाउने छैन। हामीलाई धेरै दुःख छ हजुर, धेरै दुःख छ। बजारमा कुनै पनि चिज सस्तो भने केही पनि छैन। अब समस्या त अब हेर्नु सबै थोकको भाउ बढेछ। भाउ बढेपछि अब खानु त परिहाल्यो, नखाइ पनि हुँदैन। के गर्ने, व्यापार सेपार पनि छैन अहिले। अब दिनभरि बस्यो, 200-300 रुपियाँ कमाएर के गर्ने, टेन्सन भएछ। अब नगरी पनि भएको छैन, के गर्ने। दैनिक रूपमा अब चाहिने चिज मान्छेले अब उपयोग गर्नै पर्यो। त्यो अनुसार आम्दानी छैन, धेरै नै गाह्रो छ अहिले अवस्था। लकडाउनको हल्ला त्यतिकै छ, धेरै नै गाह्रो छ अहिले। बजारमा यति बेला खाने तेलको मूल्य 10 देखि 20% सम्म वृद्धि भएको छ। यस्तै चिनी 5 देखि 10 रुपैयाँले बढेको छ। यसअघि औसतमा प्रति लिटर 160 रुपैयाँ रहेको सूर्यमुखी तेलको मूल्य अहिले 260 रुपैयाँ पुगेको छ। ब्रान्ड अनुसार लिटरमा 10-12 रुपैयाँले तलमाथि भए पनि सबैजसो तेलको मूल्य बढेको व्यापारी स्वीकार्छन्। अब यो चिनीको मूल्यमा चाहिँ अझै तपाईँको 5 देखि 10 रुपियाँ वृद्धि भएको पहिलाको हिसाबले, 1-1.5 वर्षको हिसाबले। अब तेलमा चाहिँ अलिक धेरै नै बढेको छ। जस्तै पहिला 80 रुपियाँ थियो, 180 रुपियाँ थियो, 200सम्म थियो भने चाहिँ अहिले तपाईँको 240-250सम्म पुगेको छ भने चाहिँ यो 1 लिटरमा। उपभोक्ताको क्रय शक्ति समेत घटेको छ, तर बजारको मूल्य अनियन्त्रित रूपमा आकाशिएको छ। यसरी बजारमा मनलाग्दी मूल्य तोकिँदा पनि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग सुस्त छ। यद्यपि बजारमा भइरहेको मनलाग्दीको अनुगमन गरेको विभागको दाबी छ। विभागले बजारमा दैनिक रूपमा अनुगमन गरेको विभागका निर्देशक शिवराज सेडाईले बताए। यकिन गर्नलाई हामीले सम्बन्धित उद्योग, पैठारीकर्ता र वितरकका सम्पूर्ण कागजातहरू यकिन नगरिकन हामीले कारबाही गर्न सक्दैनौँ। त्यो यकिन गर्ने काम निरन्तर हाम्रो भइ नै रहन्छ, भइरहेको छ। जब पुष्टि हुन्छ त्यसरी खाने तेलका सन्दर्भमा केही समय अगाडि हामीले 2टा उद्योगलाई कानुनले भनेको अधिकतम जरिमानासम्म लगाएर कारबाही पनि गरिरहेका छौँ। विक्रेताहरूको हकमा हाम्रो दैनिक अहिले 4वटा 5वटा 3टा 4वटा 5वटा टोलीहरू बजारमा चाहिँ अनुगमनमा निरन्तर लागिरहेका छन्। सरकारले प्रभावकारी अनुगमन नगर्दा उद्योगी र व्यवसायीले आफूखुसी बजारको मूल्य तोकेका छन्। उपभोग्य वस्तुको अस्वाभाविक र अनुचित लाभ लिइरहेका छन्। बजारको मनलाग्दीलाई नियन्त्रण गर्ने कालो बजारी सम्बन्धी ऐन 2032 छ। त्यसको कार्यान्वयन गर्ने निकाय स्थानीय प्रशासनदेखि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग पनि छ।
तर सबै निकायले कानमा तेल हालेर बस्दा उपभोक्ताले सधैँ महँगी खेप्नु परेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजन राजपराजुलीका साथ अनिल लिम्बू, काठमाडौँ। अब इन्टरनेसनल न्यूज। अफगानिस्तानमा पछिल्लो समयमा विकसित घटनाक्रमबारे रुसी र फ्रान्सेली राष्ट्रपति बीच वार्ता भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोलाई टेलिफोन गरेको बताइएको छ। पछिल्ला दिनमा अफगानिस्तानमा विदेशी दाता राष्ट्र तथा संस्थाहरूले पनि देश छोडिरहेका छन्। त्यहाँका नागरिकहरू असुरक्षा र अभावमा परेको भन्दै मिलेर काम गर्ने विषयमा सहमति भएको बताइएको छ। त्यसैगरी बिहिबार नै रुसी राष्ट्रपति पुटिनले इटलीका प्रधानमन्त्रीसँग फोनमा परामर्श गरेका छन्। अब स्पोर्ट्स न्यूज। आईसीसी महिला विश्वकप क्रिकेट छनौट सन् 2021 जिम्बाब्वेमा हुने भएको छ। छनौट प्रतियोगिता नोभेम्बर 21 तारिकदेखि 5 डिसेम्बरसम्म हुने आईसीसीले जनाएको छ। गएको जुलाईमा श्रीलङ्कामा हुनुपर्ने प्रतियोगिता कोरोना महामारीका कारण स्थगित गरिएको थियो। प्रतियोगितामा 10 टोली सहभागी हुनेछन्। क्वालिफायरको शीर्ष 3 टोलीले मार्च 4 तारिकदेखि अप्रिल 3 सम्म न्युजिल्यान्डमा हुने आईसीसी महिला विश्वकप सन् 2022मा खेल्न पाउनेछन्। प्रतियोगिताको आयोजक र मितिको टुङ्गो लगाए पनि तालिका भने सार्वजनिक गरिएको छैन। आईसीसीले केही दिनमै खेल तालिका सार्वजनिक गर्ने जनाएको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। माधव नेपालले निर्वाचन आयोगमा बुझाएको पार्टीको नाम 2 दिनमै परिवर्तन, नयाँ नाम नेकपा एकीकृत समाजवादी। धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीलाई कारबाही गर्न अर्थ समितिको निर्देशन, कक्षा 12 को परीक्षा रोकेको प्रति शिक्षा समिति रुष्ट। कोरोनाले आज थप 26 जनाको मृत्यु, 3000 भन्दा बढी संक्रमित, 2200 संक्रमण मुक्त। दैनिक उपभोग्य वस्तुको मूल्यमा भारी वृद्धि, उपभोक्ता मारमा, नियामक निकाय मौन। र अफगानिस्तानको विकसित घटनाक्रमबारे विश्वको चासो, रुसी र फ्रान्सेली राष्ट्रपति बीच टेलिफोन वार्ता। हवस् त अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।